नमस्कार। इवेस समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। कोरोना त्रासबाट पर्यटन क्षेत्रमा परेको असरबारे सरकार व्यवसायी छलफल। आवश्यकता अनुसार राहत प्याकेज ल्याउने सरकारको प्रतिबद्धता। काठमाडौँको सतुङ्गलबाट 8.5 लाख सर्जिकल मास्क बरामद। मास्क लुकाउने 5 जनाको गिरोह पक्राउ। एमसीसीलाई संसदीय प्रक्रियामा अगाडि बढाउन दलहरूको निर्णय पर्खिरहेको सभामुख सापकोटाको भनाई। सीमा सम्बन्धी संकल्प प्रस्ताव आगामी बैठकमा छलफल हुने। ग्यासका नयाँ सिलिन्डर बिक्री नगर्ने उद्योगी र विक्रेताको निर्णय। उपभोक्ताले अनावश्यक सञ्चय गरेको निष्कर्ष। आपूर्तिमा कुनै समस्या नरहेको स्पष्ट। समाचार अब विस्तारमा। विश्वमै महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथाम र यसले पर्यटन क्षेत्रमा पार्ने असरबारे उच्चस्तरीय समन्वय समितिले देशका पर्यटन व्यवसायीहरूसँग छलफल गरेको छ। उपप्रधान तथा रक्षा मन्त्रीको पहलमा गरिएको छलफलमा पर्यटन व्यवसायीहरूले कोरोना भाइरसले पर्यटन क्षेत्रमा पारेको असरबारे समितिलाई जानकारी गराएका थिए। स्टल एप्रिलमा उड्ने साना एयरक्राफ्टहरूको चाहिँ नि अहिले झन्डै 60% बिजनेसको चाहिँ डाउन भएको अवस्था छ र हेलिकप्टरको चाहिँ नि अलमोस्ट 85-90% डाउन भएको अवस्था छ। अहिलेको परिस्थितिमा फेब्रुअरी महिनालाई आधार मान्दा होटलको सरदर अक्युपेन्सी रेट 10% भन्दा कम रहेको छ र यो क्रम दिन प्रतिदिन घटिरहेको छ। होटल उद्योगको जनवरी पछिको प्रारम्भिक तथ्याङ्क अनुसार करिब 1.80 करोडको मासिक घाटा बेहोर्नु परेको देखिन्छ। ट्रेनिङ र कर्मचारी र यो अहिले इम्प्लोइमेन्टको प्रब्लम आएको यसलाई राम्रो गर्न सक्यो भने र 1 वर्षको लागि कम्तीमा पनि त्यो उठेको रोयल्टीबाट चाहिँ रिकभर गर्नलाई केही नेपाल सरकारले सहयोग गर्नुभयो भने यो माउन्टेन क्षेत्रमा अगाडि बढाउन सकिन्छ। पर्यटन मन्त्री योगेश भट्टराई समेत सहभागी छलफलमा व्यवसायीहरूले पर्यटन क्षेत्रमा उद्धार गर्ने उपायका बारेमा सरकारको ध्यानकर्षण गराएका थिए। कार्यक्रममा रक्षा मन्त्रीले पर्यटन व्यवसायीहरूले आफ्नो मात्रै समस्या राखेको भन्दै देशकै साझा समस्या भएकाले सबै मिलेर समाधानको बाटो खोज्न आग्रह गर्नुभयो। यो समस्या हाम्रो यो समस्यालाई हामी मिलेर समाधान गर्नुपर्छ। कसले के गर्न सकिन्छ यो समाधानको लागि भन्ने त्यो एउटा सोचबाट निर्देशित भएर समस्याको कुटी उठिरहेको छ र यति बेला देखा परेको प्रतिकूलतालाई कसरी समाधान गर्ने भन्ने कुरा बी मोर प्र्याक्टिकल। त्यो चाहिँ अब हामीले चाहिँ अलिकति भावनात्मक ढङ्गले मात्रै भने व्यावहारिक ढङ्गले गिभन सिचुएसनलाई ख्याल गरेर तपाईँहरूले प्रब्लम विथ सोल्युसन तपाईँहरू गर्नुहोस्। त्यसमा कोरोना भाइरसको संक्रमण रोकथामका लागि प्रधानमन्त्रीको आदेशमा उच्चस्तरीय समन्वय समितिले प्रत्येक दिन विभिन्न निकायहरूसँग छलफल गरिरहेको र यसलाई निरन्तर जारी रहने जानकारी समेत उहाँले दिनुभयो। छलफलमा हवाई सेवामा भएको घाटा, होटल व्यवसायीहरूको रोजी रोटीमा परेको असरका बारेमा समितिलाई जानकारी गराइएको थियो। विश्वभर फैलिएको कोरोना भाइरस नेपालमा फैलिन नदिन प्रदेश सरकारहरूलाई जागरुक बनाउने कोसिस भइरहेको छ। आइतबार 7 प्रदेशका सरकारका प्रतिनिधिसँग संघीय सरकार मातहतको उच्चस्तरीय समितिले छलफल समेत गरेको छ। यो रिपोर्ट। कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिको आह्वानमा 7 प्रदेशका मुख्यमन्त्री तथा सामाजिक विकास मन्त्रीहरूको आइतबार काठमाडौँमा भेला भयो। उद्देश्य चाहिँ चीनबाट सुरु भएर विश्वको 146 देशमा फैलिसकेको कोरोना भाइरस नेपालमा भित्रिन नदिने भन्ने थियो। बैठकमा प्रदेशको तयारीको सम्बन्धमा जानकारी दिएको र बजेट व्यवस्थाका लागि आग्रह गरेको बताउनुहुन्छ प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे। हामीले सङ्घीय सरकारसँग मुख्यतः आर्थिक समस्याका कारणबाट भोलि कोरोनासँग लड्न नसक्ने अवस्था नआओस्, साधन स्रोतका कारणबाट कोरोनासँग लड्नुपर्ने भाग्नुपर्ने अवस्था नआओस् भन्ने कुरामा ध्यान आकृष्ट गराएका छौँ र सँगसँगै ल्याब टेस्ट गर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ र मानवीय संसाधनको उपलब्धता र अन्य यन्त्र उपकरणको प्रबन्धका लागि हामीले
जोड दिएका छौँ। सो क्रममा अस्पतालहरूमा उपकरण र ल्याबको व्यवस्थापन, स्वास्थ्यकर्मीहरूलाई आवश्यक पर्ने उपकरण लगायतका विषयमा छलफल भएको थियो। यस्तै औषधि खरिद गर्न नियम कानुन खुकुलो बनाउनु पर्ने पनि माग गरिएको थियो। मुख्यतः कार्ययोजनाभित्र जनजागरणको पक्ष छ भने प्राविधिक जनशक्तिको परिचालनको कुरा छ, साधन स्रोतको परिचालनको कुरा छ। नाका मूलत भारतसँग जोडिएका नाकाहरूमा भारततर्फ को सरकारसँगको समन्वय र सहकार्यको प्रसङ्ग छ। सँगसँगै स्वास्थ्यकर्मी मात्र होइन, सुरक्षाकर्मीहरू समेतको सहभागिता र परिचालनका विषयहरू पनि जोडिएका छन्। कोरोना संक्रमणबाट बच्न सबैको पहल कदम आवश्यक पर्दछ। केन्द्र सरकारले पनि प्रदेशसँगको सहकार्य र समन्वयमा संक्रमणबाट बचाउन रणनीतिक काम गर्न आवश्यक देखिन्छ। कोरोना संक्रमणबाट बच्नका लागि मास्क र ह्यान्ड सेनिटाइजर उपलब्ध गराउनु पर्ने तथा जनचेतना पनि बढाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आज राजधानीमा गरेको कार्यक्रममा सहभागीहरूले यस्तो सुझाव दिएका हुन्। ललितपुर महानगरपालिकाले स्थानीय कच्चा पदार्थको प्रयोग गरी सेनिटाइजर र मास्क उत्पादन गरेको र त्यसका लागि 58 जनालाई तालिम पनि दिएको जानकारी नास्टले गराएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष दिनेश कार्कीले प्रत्येक वडामा 5000 पीस मास्क पठाउने तयारी भइरहेको जानकारी दिनुभयो। कार्यक्रममा डाक्टर कान्ति श्रेष्ठले सेनिटाइजरको प्रयोग पानी र साबुनको विकल्पका रूपमा प्रयोग गर्नुपर्ने भन्दै शुद्ध खानपानमा समेत ध्यान दिनुपर्नेमा जोड दिनुभयो। कोरोना भाइरसको त्रासका कारण बजारमा मेडिकल मास्कको चर्को माग छ, तर यही त्रासको वातावरण व्यापारीहरूका लागि भने कमाउने अवसर बनेको छ। मास्कको कालोबजारी गर्नेहरूलाई प्रहरीले दैनिक जसो समात्न थालेको छ। चन्द्रगिरी नगरपालिका बोसी टोल आइपुगेका छौँ, जहाँ एउटा घरमा अवैध तरिकाले 8,40,000 पीस यो मास्क लुकाइरहेको अवस्थामा स्थानीय जिल्ला प्रशासन र प्रहरीको संयुक्त टोलीले छापामारी यो मास्क बरामद गरिएको हो। मास्कको कालोबजारी गर्ने गिरोह उपत्यकामा छ्यापछ्याप्ती रहेकोमा शङ्का छैन। ती मध्येका गिरोहका केही समूह प्रहरीको फन्दामा परेका छन्। शनिबार र आइतबार गरी प्रहरीले मास्क कालोबजारी गर्ने 5 जनाको समूहलाई छुट्टा छुट्टै ठाउँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ओखलडुङ्गा खिजादेवी गाउँपालिका 1 घर भई ललितपुर इमाडोल बस्ने 30 वर्षीय टेकराम श्रेष्ठ, बारा जिल्ला गढीमाई उपमहानगरपालिका 2 घर भई कपन बस्ने वर्ष 34 का सञ्जय रेग्मी, चितवन जिल्ला टाँडी नगरपालिका 1 घर भई स्वयम्भू बस्ने वर्ष 26 का अजिम बक्समिया, आरडीजी इन्टरनेशनल सप्लायर्सका सञ्चालक द्वय काठमाडौँ महानगरपालिका 23 का 24 वर्षीय सूरज गोयल र भारत राजस्थान घर भई काठमाडौँको बागबजार बस्ने सुभाष महेश्वरी रहेका छन्। उनीहरूले काठमाडौँका विभिन्न स्थानमा लुकाइराखेको 8 लाख थान भन्दा बढी मास्क पनि प्रहरीले बरामद गरेको छ। सतुङ्गल बोसी टोलका रोहित श्रेष्ठको घरमा लुकाइराखेको 177 बोरा मास्क सोमबार बिहान बरामद गरिएको हो। 177 बोरामा 8,49,000 मेडिकल मास्क बरामद गरिएको हो। काठमाडौँ जिल्ला प्रशासन, महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी वित्त थानकोटको प्रहरी टोलले यस गोदाममा छापा मारेको हो। स्थानीय प्रतिनिधि इभन चनपाको मेयर र साहब र जिल्ला प्रशासनको अधिकृतज्यू हाम्रो प्रहरीको उपस्थितिमा हामीले घरबाट गोदामबाट लगभग 8,40,000 थानमा चाहिँ सामान चाहिँ जफत गरेको अवस्था। यसअघि पनि प्रहरीले झन्डै 2 लाख थान मास्क बरामद गरिसकेको छ। तस्करबाट बरामद गरिएको मास्क यतिकै खेर जाने वा फेरि दुरुपयोग हुने त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। यी मास्कहरू बजार मूल्यकै दरमा सर्वसाधारणको हातमा पुर्याउने जिज्ञासामा प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौडले सक्दो छिटो सर्वसाधारणसम्म पुर्याउने सम्बन्धित निकायमा अनुरोध गर्ने बताउनुभयो। अदालती प्रक्रियामा लान्छौँ, हामीले त्यहाँ रिक्वेस्ट गर्छौँ छिटोभन्दा छिटो चाहिँ नि यो बजारमा प्रयोग होस् भनेर। जति राख्यो त्यति संरक्षण समान देखिन्छ। हामीले त्यो अनुसार चाहिँ सरकारी वकिल कार्यालय मार्फत हामी रिक्वेस्ट गर्छौँ। कोरोना भाइरस फैलिएपछि नेपालबाट महँगो मूल्यमा मास्क चीनमा समेत पठाएर कमाउन पल्किएका व्यापारी र तस्करहरूले अहिले देशभित्रै उत्पन्न त्रासको वातावरणलाई समेत दुरुपयोग गर्न खोजेको देखिन्छ। प्रशासन र प्रहरीले सक्रियता बढाउने हो भने यस्ता गिरोहलाई नियन्त्रण गर्न नसकिने भने होइन। केही दिन यता महानगरीय प्रहरी परिसरको टोलीले लाखौं थान मास्क कालो बाजारी गर्न राखिएको बरामद गरेको छ। यो मास्कलाई अहिले तत्काल आवश्यक परेको बेला
सम्बन्धित ठाउँमा सम्बन्धित प्रयोगकर्ताको हातमा नपुगेको खण्डमा लगन पछिको पोते जस्तै हुन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन देवेन्द्र महजन र रक्षा बज्राचार्यका साथ दीपक श्रेष्ठ, काठमाडौँ। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोग नियोग कार्यक्रम एमसीसीलाई संसदीय प्रक्रियामा अगाडि बढाउन दलहरूको निर्णय पर्खिरहेको बताउनु भएको छ। सिंहदरबारमा आज गरिएको पत्रकार भेटघाटमा उहाँले आफू सहजीकरणको भूमिकामा मात्र रहेको भन्दै सत्तारूढ दल र अन्य पक्षहरूको सहमतिमा एमसीसी सम्झौता अनुमोदनका लागि पेश गरिने बताउनुभयो। सत्तारूढ पार्टी अनि फेरि त्यसका सांसदहरू यी सबैले मिलेर पारित गर्ने विषय भएको हुनाले मैले त अब सबै कुरालाई भइसकेपछि सत्तारूढ पार्टी अनि त्यसपछि दलका नेता, उपनेता, प्रमुख सचेतक, मुख्य सचेतक सबैको सहमतिले त्यो एजेन्डा अगाडि बढाउने कुरा हो। त्यो छलफल हुँदैछ, सबैतिर छलफल हुँदैछ, सत्तारूढ पार्टीमा झन् छलफल हुँदैछ। सीमा विवाद सम्बन्धी संकल्प प्रस्ताव विशेष कारणले संसदको दैनिक कार्यसूचीबाट नहटेको र आगामी बैठकमा छलफल हुने उहाँले बताउनुभयो। सीमा प्रस्तावको बारेमा त्यो अरू कुनै कारणले होइन, अनेक कुराहरू आएछन् नि, यसको समयको व्यवस्थापनको कुरा पनि हो। अब एकै दिन दुईटासम्म राखिएको थियो, एक दिन समय नपुगेर हो, अर्को दिन चाहिँ अलिकति सरकारको समयको व्यवस्थापनको कारणले हो। अब कुनै दिन यो हुन्छ भने पनि छु मैले ड्यासबाटै आगामी बैठक भनेर, अब त्यो परिस्थितिका कारणले हो, त्यसमा अरू कुनै कारण बिल्कुलै छैन, किनभने त्योभन्दा ठुलो सङ्कल्प प्रस्ताव अरू हुँदै सक्दैन। संसद सचिवालयको कार्यभारको जिम्मेवारी दिने विषयमा आफू र राष्ट्रिय सभाका अध्यक्षबीच विवाद नरहेको भन्दै सापकोटाले संसद बैठकमा कोरम नपुग्ने अवस्था अन्त्य गर्न छलफल गरिरहेको बताउनुभयो। सभामुखको बारेमा चाहिँ अब दलहरूको बिचमा समझदारी भएपछि सभामुखले त त्यो कार्यतालिका अथवा निर्वाचन तालिका सार्वजनिक गर्ने मात्रै भूमिका हुने हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सत्तारूढ दल नेकपाभित्र नेताहरूको देवत्वकरण गर्ने प्रयास भइरहेको आरोप लगाएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा कांग्रेस सांसद जितेन्द्र नारायण देवले सत्तारूढ दल नेकपाभित्र व्यक्ति पूजा गर्ने प्रवृत्ति देखिएको भन्दै यस्ता प्रवृत्तिले देशलाई दुर्घटनातिर लैजाने जिकिर गर्नुभयो। राप्रपा र साझा पार्टीले संघीयता र धर्मनिरपेक्षताबारे जनमत संग्रहको माग गर्नुको उद्देश्य के हो भन्दै सरकारको ध्यानाकर्षण उहाँले गराउनुभयो। वामपन्थी आन्दोलनभित्र कहीं कल्ट निर्माण त गरिराखेका छैनौँ, कहीं व्यक्ति पूजाको अवस्था त हामी सिर्जना गरिराखेका छैनौँ, नेताहरूको देवत्वकरण त कहीं हामी गर्न गइराखेका छैनौँ। त्यस्ता खालको प्रवृत्तिले डेमोक्रेसीलाई कमजोर गर्छ, कलेक्टिभ लिडरसिपलाई कमजोर गर्छ र प्रकारान्तरले अन्ततोगत्वा त्यसले देशलाई दुर्घटनातिर लैजान्छ। त्यसकारण आज मुलुकले जनताले के खोजेको छ? नेपाली कांग्रेसको कुरा मात्र होइन, आम नेपाली जनताले के चाहेको छ? आज डेलिभरी चाहेको छ। बैठकमा सांसदहरूले सुकुम्बासी भूमिहीन समस्या र अव्यवस्थित बसोबास सम्बन्धमा सम्बन्धित मन्त्रीको जवाफ माग गरेका थिए। सत्तारूढ दल नेकपाका सांसद खिमलाल भट्टराईले भूमि सम्बन्धी समस्या समाधान नभएसम्म मुलुकमा समाजवाद आउन नसक्ने बताउनुभयो। समाजवाद भनेको जनताको जीवनमा बदलाव हो, समाजवाद विकास हो, समृद्धि हो, विकास र समृद्धिको न्यायोचित वितरण हो। जनतालाई सुकुम्बासी राखेर, भूमिहीन राखेर, घाँस बाँस र कपासको समस्यालाई जस्ताको तस्तै राखेर समाजवादतर्फ एक कदम पनि अगाडि बढ्न सकिँदैन। सांसद चक्रप्रसाद स्नेहीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने धारणा राख्नुभयो। सांसद इन्दु कड़रियाले भारतका कारण नेपाली जनताले सिमानामा भोग्नु परेका समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद मृगेन्द्र कुमार सिंहले ठेकेदारको लापरवाहीले हुलाकी राजमार्ग निर्माणमा समस्या उत्पन्न भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद विमला घिमिरेले कोरोनाको सम्भावित संक्रमण रोक्न नेपालका तराईका जिल्लामा रहेका खुल्ला सीमानाका कडाई गर्नुपर्ने बताउनुभयो।
सर्वोच्च अदालतले रिट सुनवाईमा विलम्ब गर्दा मुद्दाका पक्षहरूको हक नै समाप्त हुने त होइन भन्ने शंका बढेको छ। पछिल्ला केही मुद्दाको सुनवाईमा ढिलाइ गर्ने र औचित्य सकिएपछि मात्र फैसला गर्ने सर्वोच्चको चरित्रले न्यायालयको निर्भीकता, स्वतन्त्रता वा क्षमतामाथि नै प्रश्न चिन्ह उब्जाएको छ। यो रिपोर्ट। यो सर्वोच्च अदालत सर्वसाधारणको न्यायको केन्द्र, जहाँबाट सर्वसाधारणले न्याय पाउने आशा राख्छन्। सर्वोच्चले समयमै सुनवाई गरी न्याय दिन्छ भनेर आस्था र विश्वास राख्छन्। तर पछिल्ला केही रिटका मुद्दाहरूमा सर्वोच्च अदालतले ढिला सुनवाई गर्ने र औचित्य सकिएपछि मात्र फैसला गर्ने चरित्रले स्वयं सर्वोच्च अदालतले नै अन्याय गरेको वा न्यायमा पक्षपात गरेको भन्ने आरोप लाग्ने गरिरहेको छ। प्रधान न्यायाधीशबाट राजीनामा पनि नदिई सरकारको नेतृत्व गर्न गएका खिलराज रेग्मी विरुद्ध सर्वोच्चमा परेको रिटमा 4 वर्षपछि रेग्मी सरकारबाट बाहिरिएपछि रिटको औचित्य सकिएकाले अन्तरिम आदेश दिइरहनु परेन भनेर सर्वोच्च उम्कियो। त्यस्तै एउटा कार्यकाल पूरा गरिसकेका संवैधानिक आयोगका पदाधिकारीलाई पुनः नियुक्ति गरिदा नियुक्तिको बदरको रिट सर्वोच्चमा परेपछि अवकाशपछि सुनवाई गर्दा औचित्य नै सकिएको भन्दै रिट खारेज गर्यो सर्वोच्चले। त्यसैगरी प्रतिनिधि सभामा सांसदहरूलाई जनहित 6 करोड विकास खर्च छुट्याउँदा संविधानको मर्म विपरीत भएको भन्दै परेको रिटमा अर्को आर्थिक वर्षको बजेट आउन लाग्दा समेत संवैधानिक इजलासले मुद्दा समेत हेरेको छैन। यसरी संविधान प्रदत्त सार्वजनिक सरोकारका विषयमा दायर भएका रिटमा सर्वोच्चले सुनवाईमै विलम्ब गर्दा न्याय नै मर्ने आशंका गर्नुहुन्छ अधिवक्ता टीकाराम भट्टराई। मुद्दा औचित्यविहीन भएर फर्स्युट गर्ने जुन अहिलेको परिपाटी छ यसमा सुधार गर्नुपर्छ। त्यो सुधार गर्नका लागि औचित्यविहीन हुने प्रकृतिका मुद्दाहरूको छुट्टै सुनवाई हुने व्यवस्था गर्नुपर्छ। त्यसो भयो भने समयमा र औचित्य हुँदै मुद्दाको हामी छिनोफानो गर्न सक्छौँ। यस्ता जटिल राजनीतिक र संवैधानिक विषयमा मात्र नभई नागरिकको मौलिक हक तथा वृत्ति विकासमा असर गर्ने रिटहरू समेत सर्वोच्चले यसैगरी पन्छाउने गरेको छ। कुनै राजनीतिक विषय सम्बद्ध रिटलाई न्यायाधीशले हेर्नै नचाहने त कुनैमा औचित्य नै नदेख्ने सर्वोच्चको यस्तो व्यवहारले न्यायालयमाथिको जनविश्वासमा आघात पुर्याउने बताउनुहुन्छ पूर्व न्यायाधीश टोपबहादुर सिंह। साधारण अधिकार क्षेत्रमा धेरै समय लाग्ने भएको कारणले गर्दाखेरि ढिलो न्याय नपाएको हुन्छ भन्ने अब डिलेड जस्टिस डिनाइड भन्छ कि त्यसो हुनाले चाहिँ न्याय पनि चाँडै परोस् भन्ने हिसाब हो। नागरिकका अधिकार मिचिँदा रिट हेर्ने क्षेत्राधिकार मार्फत तिनको रक्षा गर्ने जिम्मेवारी सर्वोच्चलाई संविधानले दिएको हो। तर सर्वोच्चले भने रिटमा सुनवाई हुने प्रक्रिया नपुग्नु, पक्षहरूले नै सुनवाई सार्ने निवेदन दिनुले समयमा फैसला गर्न नसकेको जिकिर गरेको छ। नागरिकका हक अधिकारको रक्षा गर्न र न्याय प्रदान गर्न सके मात्र न्यायालय स्वतन्त्र र निर्भीक हुने भएकाले स्वतन्त्रता, निर्भीकता र क्षमता प्रदर्शन गर्न न्यायालय कदापि वञ्चित हुनु हुँदैन। इमेज समाचारका लागि क्यामेरा पर्सन सुयस मनान्दरका साथ यज्ञराज पाण्डे, काठमाडौँ। नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण सिटौलाले आफ्नो गुटको क्षमता बढाएर आगामी महाधिवेशनमा आफैले नेतृत्व गर्ने बताउनु भएको छ। काठमाडौँमा आज आफू निकट कार्यकर्ताको भेलालाई सम्बोधन गर्दै उहाँले आफ्नो समूहमा कांग्रेसको नेतृत्व गर्ने क्षमता भएकाले अरूको आश्रयमा नजान र आफ्नो क्षमता विस्तार गर्नपट्टि लाग्न निर्देशन पनि दिनुभएको छ। वैकल्पिक वा तेस्रो समूह जे भने पनि आफ्नो समूह विस्तारित भएकाले कांग्रेसलाई नेतृत्व दिएर देशको परिस्थिति बुझ्न सक्ने क्षमता रहेको उहाँको दावी थियो। सिटौलाले महाधिवेशनमा पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म उम्मेदवारी दिन पनि कार्यकर्तालाई आग्रह गर्नुभयो। यसैगरी कार्यक्रममा कांग्रेसका युवा नेता गगन थापाले पार्टी अब आफूहरूको पुस्ताले हाँक्ने दावी गर्दै पार्टी जिम्मेवारी नयाँ पुस्ताको काँधमा पुग्दा मात्र कांग्रेसको भविष्य राम्रो हुन्छ भने स्पष्ट भइसकेको बताउनुभयो। अमेरिकी दूतावासले डाइभर्सिटी भिजा डीवी तथा गैर आवासीय भिजाका नियमित अपोइन्टमेन्टहरू अनिश्चितकालका लागि रद्द गरेको छ। आज सूचना जारी गर्दै दूतावासले
कोरोना भाइरसकै कारण भोलिदेखि लागू हुने गरी अनिश्चितकालका लागि भिजा रद्द गरेको हो। यसअघि नै बुझाइएको MRV शुल्क भने मान्य हुने दूतावासले जनाएको छ। कुनै आपतकालीन अवस्था छ भने तत्काल दूतावासमा सम्पर्क गर्न र दूतावासले तोकेको मापदण्ड अनुसार आपतकालीन अपोइन्टमेन्टको लागि प्रक्रिया अघि बढाउन दूतावासले भनेको छ। दूतावासले चाँडै नै भिजा सेवा पुनः सञ्चालन गर्ने पनि बताएको छ। कोरोना भाइरसको त्रास बढेसँगै बजारमा सेनिटाइजर र मास्कको अभाव भएपछि विराटनगरको कोशी अञ्चल अस्पतालले भने आफै उत्पादन गर्न थालेको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम सेनिटाइजर उत्पादन गरेपछि अस्पतालमा तत्कालको समस्या टरेको छ। यो रिपोर्ट। विराटनगरको अञ्चल अस्पतालले पहिलो चरणमा 10 लिटर सेनिटाइजर उत्पादन सुरु गरेको हो। बजारमा सेनिटाइजर नपाइएपछि पहिलो चरणमा अस्पतालले आवश्यक सामग्रीको प्रयोग गरी विश्व स्वास्थ्य संगठनले तोके अनुसारको केमिकल प्रयोग गरी सेनिटाइजर उत्पादन गरेर प्रयोगमा ल्याएको हो। हस्पिटलले के गर्ने भनेपछि हामीले चाहिँ डबल लेयरको फिल्टर मास्क बनाएको छौँ। यो हाम्रो हेर्न सक्नुहुन्छ, यता चाहिँ फिल्टर कपडा राखेको छ, यता चाहिँ नर्मल कटनको कपडा छ। यो पनि हस्पिटलले चाहिँ बनाउन लान्छ। अहिले हामीले चाहिँ लगभग 1000 पिस बनाउन चाहिँ ल्याएको छौँ अनि आवश्यकता अनुसार यसमा थप्न पनि मिल्छ। अस्पतालले सेनिटाइजर मात्रै होइन, आवश्यक पर्ने मास्क समेत उत्पादन थालेको छ। ठूलो संख्यामा चिकित्सक र कर्मचारी कार्यरत रहेको अस्पतालमा आवश्यक मास्कको उत्पादन गरी प्रयोगमा ल्याइएको हो। डबल लेयरको फिल्टर मास्क उत्पादन गरी अस्पतालले चिकित्सक र कर्मचारीलाई निःशुल्क उपलब्ध गराएको छ। अस्पतालले उत्पादन गरेको सेनिटाइजर र मास्क प्रदेश सरकारलाई पनि हस्तान्तरण गरेको छ। प्रदेश 1कै धरान स्थित BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पछिको ठूलो सरकारी कोशी अञ्चल अस्पतालले 3 बेडको आइसोलेसन समेत सञ्चालनमा ल्याएको छ। कोरोना संक्रमितहरूको आशंकामा बिरामीको स्वास्थ्य परीक्षणका लागि आवश्यक पर्ने छुट्टै वार्ड अस्पतालले तयार गरी सञ्चालनमा ल्याउन लागेको हो। पहिलो कुरा हामीले जुन ज्वरो लिएर आएको हुन्छ बिरामी हैन, त्यसको पहिला नै ज्वरो नाप्ने, त्यो नापेर त्यसलाई छुट्टै हेर्ने व्यवस्था गर्ने, त्यस्तो हामीले निर्णय गर्यौँ। अनि दोस्रो कुरा अब अझै प्रिभेन्सनको लागि हामीले एउटा सेनिटाइजर भनौँ न लोकल्ली मेड हामीले आफै बनाउने, सस्तो पनि पर्छ, त्यो हिसाबले हामीले त्यो गर्यौँ अनि मास्कको व्यवस्था गर्यौँ। उक्त अस्पतालमा दैनिक 1000 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेका छन्, जसमा प्रदेश 1 सहित सिराहा, सप्तरी, जनकपुर र छिमेकी मुलक भारतको बिहारबाट समेत उपचारका लागि आउने गर्दछन्। इमेज समाचारका लागि विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट। नेपाल रेडक्रस सोसाइटीमा भएको अनियमितताबारे प्रतिनिधि सभा अन्तर्गत महिला तथा सामाजिक समितिमा छलफल भएको छ। समितिको बैठकमा रेडक्रस सोसाइटीका प्रमुख सञ्जय थापाले रेडक्रस सोसाइटीमा कुनै पनि अनियमितता नभएको दावी गर्नुभयो। समितिका सदस्यले गरेका प्रश्नमा अध्यक्ष थापाले रेडक्रस नाफामुखी नभएको र वार्षिक आय व्यय पारदर्शी रहेको जिकिर गर्नुभयो। महाभूकम्पको बेला संस्थाका कर्मचारीलाई दिइएको भत्ता सम्बन्धी जिज्ञासामा उहाँले विशेष परिस्थितिमा कर्मचारीलाई भत्ता लगायतका सुविधा दिनु कानुन सम्मत हो भन्नुभयो। समितिका सदस्यहरूले नेपाल रेडक्रस स्थापनादेखिको हिसाब किताब माग्दा अध्यक्ष थापाले त्यस्तो विवरण उपलब्ध गराउन नसकिने बताउनुभयो। संसदको विकास तथा प्रविधि समितिमा खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयकहरूमाथि छलफल भएको छ। समितिको आज बसेको बैठकमा मौलिक हकको रूपमा रहेको खानेपानीको आपूर्ति निःशुल्क हुनुपर्नेमा जोड दिइयो। कांग्रेस सांसद राजेन्द्र केसीले निःशुल्क खानेपानी उपलब्ध हुनुपर्ने बताउनुभयो। हामीले चाहिँ संविधानमा चाहिँ मौलिक हकमा राखेका छौँ खानेपानी भन्ने। संसारमा पानीलाई खरिद बिक्री भनेर चाहिँ भन्ने र यसमा पनि अब धेरै समस्या, मैले 4 मा संशोधन राखेको म ढिला आएँ, त्यसमा अब यो यति समस्या रह्यो यसको अधिकारका कुराहरूमा। समितिका सदस्यहरूले खानेपानी वितरणमा नागरिकको हक भन्दा पनि पानी वितरण गर्ने संस्थाको विषय मात्र केन्द्रित रहेको गुनासो गरे। बैठकमा एसियाली विकास बैंकको सहयोगमा देशका विभिन्न शहरमा सञ्चालित साना शहरी खानेपानी तथा सरसफाई सम्बन्धी आयोजनामाथि पनि छलफल भएको थियो।
केही दिन अघि कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 11 मा भएको हत्या प्रकरणमा मृतकका छोरा पक्राउ परेका छन्। अंशको विवादका कारण सौतेनी आमा र बुबाको हत्या गरेको आरोपमा अमगढी नगरपालिका 2 जुगेडा बस्ने भरत बहादुर भण्डारी पक्राउ परेका हुन्। गत फागुन 14 गते राति शुक्लाफाँटा नगरपालिका 11 कलुवापुरमा 52 वर्षीय जयलाल भण्डारी र उनकी श्रीमती 22 वर्षीय धनादेवी भण्डारीको हत्या गरिएको अवस्थामा आफ्नै घरमा शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले आज पत्रकार सम्मेलन गर्दै भण्डारी दम्पतिको हत्यामा संलग्न निजका छोरा भरत बहादुर भण्डारीलाई सार्वजनिक गरेको हो। भरतले अंशको विवादका कारण बुबा र सौतेनी आमाको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक मुकुन्द मरासिनीले बताउनुभयो। प्राकृतिक चिकित्सालयको रूपमा चर्चित म्याग्दीको तातोपानी कुण्डमा कोरोना भाइरसको त्रासका कारण बिरामीहरूको उपस्थिति घट्दै गएको छ। दैनिक 800 देखि 1000 सम्मको संख्यामा बिरामी आउने कुण्डमा अहिले 40 देखि 50 को संख्यामा सीमित भएको हो। विगत 15 दिन यता कुण्डमा आउनेको संख्या धेरै कम भएको भए तातोपानी कुण्ड व्यवस्थापन समितिका महासचिव कुमार केसीले जानकारी दिनुभयो। कुण्डमा वर्षभरि सबैभन्दा धेरै बिरामी फागुन र चैत महिनामा आउने गरेको भए पनि पछिल्ला केही दिन यता बिरामीको संख्यामा अस्वाभाविक कमी आएको हो। भिडभाड नहुने उद्देश्यले मुख्य कुण्ड बाहेक बाहिरपट्टि पनि नयाँ पोखरी निर्माण गरिएको छ। जमिनभित्रबाट बिरेनुनको गन्धमा निस्कने तातोपानीले नेपालभरिका विभिन्न रोगका बिरामीलाई आकर्षित गर्दै आएको छ। अब जनताको विचारमा हामीले इमेज च्यानलको सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत सोधेका थियौं, कोरोना संक्रमण विरुद्ध लड्न सार्क राष्ट्रका सरकार प्रमुखले गरेको सामूहिक प्रतिबद्धता कस्तो लाग्यो? हेरौं सामाजिक सञ्जाल मार्फत आएका प्रतिक्रिया जनताको विचारमा। केदार मरासिने ट्विटरमा लेख्नुहुन्छ, कोरोना विरुद्ध एक्लै लड्दा एक मुलुकमा लापरवाही भए अर्कोमा पनि असर पुग्न सक्छ। एकतामा बल हुन्छ भन्ने बुझेर सार्क राष्ट्रका प्रमुखले गरेको कोरोना संक्रमण विरुद्ध लड्ने सामूहिक प्रतिबद्धता सकारात्मक छ। आशा गरौं सामूहिक प्रयासले दक्षिण एसियाली मुलुकलाई कोरोनाबाट मुक्ति मिल्नेछ। फेसबुक मार्फत देशभक्त बीपी ढकाल जवाफ दिनुहुन्छ, एकदम सही निर्णय हो। कोरोनाले विश्वभर महामारीको रूप लिएको बेलामा सार्क राष्ट्र एक ठाउँमा उभिनु सकारात्मक कदम हो। यसले भारत र पाकिस्तानको द्वन्द्वलाई पनि केही कम गरेको छ। सार्क राष्ट्र प्रमुखले कोरोनासँग लड्न सामूहिक प्रतिबद्धता जनाए जसरी सार्क राष्ट्रको विकासमा पनि सामूहिक प्रतिबद्धता जनाउनु पर्छ र अर्को देशको सिमाना र राजनीतिमा हस्तक्षेप गर्दिन भन्ने प्रतिबद्धता पनि गरेको भए अझ राम्रो हुन्थ्यो। अञ्जनी कुमार अधिकारी ट्विटर मार्फत जवाफ दिनुहुन्छ, कोरोना विरुद्ध लड्ने प्रतिबद्धता सहित सार्क राष्ट्रका प्रमुखले गरेको सामूहिक छलफल एकदमै सही र समय सान्दर्भिक छ। यो प्रतिबद्धता छिटै कार्यान्वयनमा आओस्। अर्को कुरा, सार्क राष्ट्र मात्र नभएर सार्क राष्ट्रको नेतृत्वमा सम्पूर्ण एसियाली देशलाई समेट्न सके अझै फलदायी हुने देखिन्छ। बोधनाथ पौडेल फेसबुक मार्फत प्रतिक्रिया दिनुहुन्छ, हाम्रो देशमा बेला बेलामा सार्क सम्मेलन आयोजना हुने गर्दछ, तर त्यसको उपादेयता र औचित्यता भने खासै देखिएको पाइँदैन। अहिले कोरोना भाइरसको महामारी र संक्रमणको जोखिमताको कारणले गर्दा सार्क राष्ट्र प्रमुखहरूमा यस रोगको संक्रमण विरुद्ध लड्नको लागि सामूहिक प्रतिबद्धताको खाँचो महसुस गरिएको छ। यो राम्रो पक्ष हो, तर यहाँ संक्रमित देशहरूसँग हवाई उडान बन्द गरी आवत जावतको क्रम पनि रोक्नुपर्ने अवस्था आएको र नाका पनि बन्द गर्नुपर्ने अवस्था आएकोले रोग विरुद्ध लड्नको लागि गरिएका प्रतिबद्धतामा चुनौती थपिएको छ। अगाडि बढ्नको लागि गम्भीर भई विचार गर्नु आवश्यक छ। अन्तिम मुख्य समाचार एकपटक फेरि। कोरोना त्रासबाट पर्यटन क्षेत्रमा परेको असरबारे सरकार व्यवसायी छलफल, आवश्यकता अनुसार राहत प्याकेज ल्याउने सरकारको प्रतिबद्धता। काठमाडौँको सतुङ्गलबाट 8.5 लाख सर्जिकल मास्क बरामद, मास्क लुकाउने 5 जनाको गिरोह पक्राउ। एमसीसीलाई संसदीय प्रक्रियामा अगाडि बढाउन दलहरूको निर्णय पर्खिरहेको सभामुख सापकोटाको भनाई, सीमा सम्बन्धी संकल्प प्रस्ताव आगामी बैठकमा छलफल हुने।
ग्यासका नयाँ सिलिन्डर बिक्री नगर्ने उद्योगी र विक्रेताको निर्णय। उपभोक्ताले अनावश्यक सञ्चय गरेको निष्कर्ष। आपूर्तिमा कुनै समस्या नरहेको स्पष्ट। अहिलेलाई इमेज समाचार सकियो। इमेज समाचार तपाईले imagekhabar.com मा पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।